मुलुकमा अहिले जति पनि राजनीतिक दलहरू छन् प्राय सबै आन्तरिक व्यवस्थापनमा भद्रगोललाई देखिन्छन्। आन्तरिक कलह र नेताहरूको स्वार्थको टकरावले केही राजनीतिक शक्तिहरू विभाजित नै भइसकेका छन् भने केही विभाजनको संघारमा छन् अनि केहीले संवैधानिक संकटको सामना गर्नु परिरहेको देखिन्छ। दलहरूको यस्तो भद्रगोल अवस्थाको प्रत्यक्ष असर देशको समग्र विकासमा नै परिरहेको छ। एक रिपोर्ट। अहिले देशका कुनै पनि राजनीतिक शक्ति व्यवस्थित रूपमा अघि बढिरहेका छैनन्। 2074 सालको आम चुनावमा भारी बहुमत पाएको नेकपा शीर्ष नेतृत्वको स्वार्थ टकराव र व्यक्तिगत महत्वाकांक्षाले विभाजित बन्यो। नेकपाको विभाजनले 5 वर्षका लागि मागेको जनमत र जनतालाई देखाइएको सपनामाथि तुषारापात भयो। नेकपाको विभाजनपछि बिउतिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि यति बेला फुटको सङ्घारमा छ। एमालेभित्र चलिरहेको अन्तर्द्वन्द्वमा पनि पार्टी नेतृत्वको अहमको टकराव मुख्य कारक रहेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको अस्तव्यस्तताले इतिहासमै पहिलो पटक वैधानिकताको प्रश्न उठाएको छ। आन्तरिक व्यवस्थापनमा चुकेको काङ्ग्रेसले नियमित महाधिवेशनसम्म गर्न नसक्ने अवस्था आएको छ। नेकपा माओवादी केन्द्रको स्थिति पनि एमाले र काङ्ग्रेसको भन्दा खासै फरक छैन। पार्टीभित्र उचित व्यवस्थापन गर्न नसक्दा नेकपाको विभाजनपछि माओवादी नेताहरूको ठूलो पंक्तिले एमाले प्रवेश गरेको छ। मधेसलाई आधार बनाएको जसपामा लामो समयसम्म चलेको अन्तर सङ्घर्षमा अन्तत उपेन्द्र यादवले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि विवाद साम्य भएको जस्तो देखिन्छ। तर पनि महन्त ठाकुर समूहले अस्तित्वको लडाईँ लडिरहेको छ। मुलुकका सबै राजनीतिक दलहरू भद्रगोल अवस्थाबाट गुज्रिरहेको कारणबारे सर्वत्र चासो देखिन्छ। राजनीति शास्त्री प्राध्यापक डाक्टर लोकराज बराल दलहरूमा आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर रहेकाले यस्तो स्थिति सिर्जना भएको बताउँछन्। एउटा मूल कारण त एउटा डेमोक्रेसी लोकतन्त्रप्रति एउटा उसले नारामा चाहिँ लोकतन्त्र भयो, परिवर्तनको लागि चाहिँ त्यो नारा लगाइयो, हरेक ठुल्ठुला नारा लगाइयो, उग्र नारा लगाइयो। तर त्यो अनुसार संस्कार निर्माण नेपालीहरूको नेपालको नेताहरूमा राजनीति गर्ने मान्छेमा त्यो संस्कार निर्माण भएको रहेछ। संस्था डेमोक्रेसीमा संस्था बलियो हुनुपर्छ, इन्स्टिट्युसनहरू हुनुपर्छ, त्यो अनुसार चल्नुपर्छ। शक्ति र कुर्सीको लागि त्यो इन्ट्रिक्सहरू भन्छ नि, षड्यन्त्रहरू गर्ने यस्तै त्यसमै लागिरहने त्यसले गर्दाखेरि पार्टीमा पनि अनि व्यक्तिगत सोच हावी भइदियो। राजनीतिक दलहरूमा पूर्ण लोकतन्त्रको अभ्यास नहुनुको अतिरिक्त नेतृत्वको सदैव पदमा बसिरहने महत्वाकांक्षा पनि अस्थिरताको कारक रहेको छ। एकचोटि उच्च पदमा आसीन भइसकेपछि त्यसलाई छोड्न नचाहने स्वार्थका कारण अर्कोले अवसर नपाउँदा जटिलता उत्पन्न हुने विश्लेषकहरू बताउँछन्। राजनीतिक विश्लेषक मुमाराम खनाल समग्र स्रोत र साधनमा पनि नेतृत्वकै पकड हुने भएकाले यस्तो स्थितिमा वैकल्पिक नेतृत्व उदाउन नसक्ने बताउँछन्। नेपालको दलीय संरचना मोनोलिथिक भन्छ त्यसलाई, एकमनावादी छ। त्यो चाहिँ त्यो मोनोलिथिक नभएर त्यो चाहिँ सबैलाई चाहिँ समेट्ने खालको र एउटा लोकतन्त्रको पार्टीभित्रको आन्तरिक लोकतन्त्रको औपचारिक अभ्यास होइन कि वास्तविक अभ्यास हुन्थ्यो भने पार्टी चाहिँ त्यस्तो मोनोलिथिक हुने थिएन। त्यहाँ चाहिँ विचारको प्रतिस्पर्धा हुने, नेतृत्वको क्षमताको प्रतिस्पर्धा हुने र पारदर्शिताको प्रतिस्पर्धा हुने हुन्थ्यो र त्यो रचनात्मक दिशातिर जान्थ्यो। तर त्यस्तो नभएपछि पार्टीका सबै आन्तरिक स्रोत र साधन गुटबन्दीमा चाहिँ एकजना नेताले चाहिँ अट्ठ्याएको छ भन्ने भएपछि अर्को नेता पनि त्यसको विपक्षमा लाग्छ अनि चाहिँ त्यो जुन पार्टीको एकता हो त्यो एकता चाहिँ अनेकतामा चाहिँ अभिव्यक्त हुन्छ। मुलुकको विकास, समृद्धि र अग्रगमनका वाहक मानिएका राजनीतिक दलहरू आफै सही तरिकाले अगाडि बढ्न नसक्दा जनताले त्यसको मूल्य चुकाइरहनु परेको छ। राजनीतिक दलहरूमा देखिएको अस्तव्यस्तताले जनताका सपनाहरूमाथि तुषारापात भएको प्रत्यक्ष प्रमाण नेकपाको विघटन नै हो। तसर्थ चुनावमा ठुल्ठुला नारा दिने दलहरूले जनताकै लागि आफूमा सुधार ल्याउनु आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट।